तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अडानले प्रचण्ड थप अप्ठ्यारोमा, लिभिङ टुगेदरमा बसेर बिहे गर्न नमान्दा युवकको हत्या, दम्पति परिवारको नियन्त्रणमा असहज स्थितिमा भत्ता कटौतीबारे छलफल हुँदैछ, अर्थमन्त्री प्रकाश चरण महतको भनाई। सभामुख देवराज घिमिरेलाई 6 प्रश्न, सांसद ढाका कुमार श्रेष्ठबारे केही प्रक्रिया अगाडि बढाउनु भयो त? विपद महिलाको सब 22 घण्टापछि फेला, बाघ प्रहरीको नियन्त्रणमा राष्ट्रिय योजना आयोगमा 3 सदस्य नियुक्त। एक महिनापछि पदम लिम्बुको अन्त्येष्टि गरिँदै धरानदेखि विराटनगरसम्म सब यात्रा, सुरक्षा व्यवस्था निकै कडा। विराटनगरमा झडप परेले हान्यो असुरगास, दुईजना ठाउँको ठाउँ ढले, राष्ट्रसार र हिन्दू राष्ट्र पुनर्स्थापनको मुद्दा दरोसँग उठाउँछौँ प्रधानको भनाइ। छिमेकी राष्ट्र भारत भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई निवासमा बोलाए। पदम लिम्बुको शव श्रद्धाञ्जलीका लागि विराटनगर ल्याइँदै सुरक्षा व्यवस्था र सतर्कता बढाइयो। मासु पसलमा लागेको आगो फैलिँदा अन्य 5 पसल जले, करोडौँको क्षति। अर्थतन्त्र पूरै सङ्कटमा परेको छैन, देखिएको समस्या समाधान हुन्छ, गृहमन्त्री तथा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाइ। नरेन्द्र मोदीलाई ज्यान मार्ने धम्की, केरलामा बढाइयो सुरक्षा व्यवस्था कडा, 5 पक्राउ। नरेन्द्र मोदीको हत्या गर्ने तयारी। गण्डकीमा अधिकारीले विश्वासको मत नपाउने निश्चित, काङ्ग्रेस माओवादीले आलोपालो सरकार चलाउने। देशको राजनीतिक एजेन्डातिर भन्दा सेन्टिमेन्टतिर जाने खतरा देखियो, प्रधानमन्त्री प्रचण्डको गुनासो। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनमा आक्रमण गर्ने, काङ्ग्रेस माओवादीका कार्यकर्ताको तयारी। जितनारायण श्रेष्ठले दिए यस्तो निर्देशन, करोडौँ पैसा बाँडेको आरोप, तनहुँमा स्वर्णिम वाग्रेको जित पक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि हरेक अपडेटका साथ हामी तपाईँमा छरफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रले अझै पनि मौका पाएसम्म राज्यलाई कर छल्ने प्रयासमा रहने गरेको बताएका छन्। शनिबार 12 मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले सरकार पनि निजी क्षेत्रलाई पाएसम्म दबाउनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुन नसकेको बताएका छन्। उनले दुवैतर्फबाट यस्ता अनुचित सोच नत्यागेसम्म अर्थतन्त्रले गति नलिन नसक्ने उनको भनाइ छ। उनले भने निजी क्षेत्रले नाफा मात्रै खोजेको छ भन्ने सोचबाट राज्य पनि मुक्त हुन जरुरी छ। निजी क्षेत्रले पनि राज्यलाई यो हामीलाई मात्रै दबाउने वा अप्ठ्याउने वा निचोर्ने संस्था हो भन्ने सोचबाट मुक्त हुन जरुरी छ। राज्य पनि निजी क्षेत्रलाई दबाउने भन्ने मानसिकतामा हुन्छ भने निजी क्षेत्र पनि मौका पाएसम्म राज्यलाई कर छल्न खोज्ने मानसिकता छ, यो सोचबाट टाढा हुनुपर्दछ। प्रधानमन्त्री दाहालले अहिले विचार सिद्धान्त, राजनीतिक मूल्य मान्यताको कुरा बिस्तारै हराउँदै उपभोक्तावादतिर समाज गइरहेको बताएका छन्। उनले राजनीतिक र समाज नै राष्ट्र समाज र आम जनताको दीर्घकालीन हिततिर भन्दा तत्काल नाफा नोक्सानतिर केन्द्रित हुने गरेको आरोप लगाएका छन्। राजनीतिमा पनि राजनीतिक एजेन्डातिर भन्दा आवेगतिर जाने खतरा पैदा भइरहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले भने आजभोलि त विचार सिद्धान्त, राजनीति मूल्य मान्यताको कुरा बिस्तारै हराउँदैछ, राष्ट्र समाज र आम जनताको दीर्घकालीन हिततिर भन्दा तत्कालीन विषयतिर जान थालेको छ, राजनीति पनि राजनीति फोहोरी हुन थालेको छ। दर्शक महानुभाव, त्यसगरी प्रदेश नामकरण विरुद्धको आन्दोलनमा घाइते भई मृत्यु भएका पदम लिम्बु लाजेहाङको आज अन्त्येष्टि हुँदैछ। अन्त्येष्टि अघि धरान इटहरी विराटनगरसम्म सब यात्रासँगै श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। सब यात्रा र श्रद्धाञ्जली सभा आयोजना गरिएको ठाउँमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएको छ।
धरान र इटहरीमा श्रद्धाञ्जली सभा सम्पन्न भइसकेको र अब केही बेरमै विराटनगरमा सभाको आयोजना हुने सँगै लोकतान्त्रिक राष्ट्रका राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्दिनले जानकारी दिएका छन्। बेलबारीमा रहेको किरात राई आयोख्याको धार्मिक वन क्षेत्रमा उनको तयारी रहेको किरात राई आयोख्याका केन्द्रीय उपाध्यक्ष तिलक राईले जानकारी दिएका छन्। कोशी नाम खारेजको माग गर्दै आन्दोलन गर्ने आन्दोलन गर्ने क्रममा घाइते भई मृत्यु भएका लिम्बूलाई सरकारले सहित घोषणा गरेको छ। कोशी प्रदेश सरकारले पनि उनको परिवारलाई 3,00,000 राहत दिने निर्णय गरेको छ। पहिचान आधारमा प्रदेशको नाम राखिनुपर्ने र पहिचानको आधारमा प्रदेशको पुनः नामकरण हुनुपर्ने मागसहित गत चैत्र 5 गते विराटनगरमा भएको प्रदर्शनमा उनी घाइते भएका थिए। झडपमा परे लाजेहाङको टाउकोमा गम्भीर चोट लागेको थियो। चैत्र 8 गते धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि भर्ना गरिएकोमा उनको त्यहीँ मृत्यु भएको हो। दर्शमानुभाव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली बेस शुक्रबार 1-to-1 छलफल भएको छ। छलफलमा प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष ओली पुरानै अडानमा अडिग भएपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारो स्थितिमा परेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओली बीच छलफल भएको हो। बुधबार बसेको संवैधानिक परिषद बैठकमा कुरा नमिल्दा प्रचण्ड र ओली बाँझबाज गर्दै उठेका थिए। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच प्रधान न्यायाधीश नियुक्ति सिफारिस संसदीय समिति गठन संसदमा रहेका विचार विधेयक पास गर्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले यी विषयमा छलफलका लागि प्रस्ताव गर्न साथ ओलीले पुरानी अडान दोहोराए। फास्ट ट्र्याकबाट यी विषय प्रचण्डले टुङ्गो लगाउन नेकपा एमालेको सहयोग खोजेको भए पनि ओली संसदीय समितिमा दफावार छलफल गरेर मात्रै अगाडि बढ्नुपर्ने अडानमा अडिग छन्। प्रधानमन्त्री प्रचण्ड सामु एमाले अध्यक्ष ओलीले छिटोभन्दा छिटो संसदीय समिति गठन गरेर अगाडि बढ्न सुझाव दिएका छन्। दुई शीर्ष नेताको छलफल प्रस्ताव एमाले अध्यक्ष ओलीले संक्षिप्त प्रतिक्रिया दिँदै भने समसामयिक विषयमा कुराकानी भयो, कुराकानी बाहेक अरू केही छैन, अहिलेसम्म त्यस्तै छ। ओलीको यस्तो प्रतिक्रियाले झनै सहमति हुन नसकेको पुष्टि हुन्छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताबीच छलफल भए पनि कुनै ठोस निष्कर्ष ननिस्किएको बताए। ओलीले प्रचण्डसँग छलफल गरी प्रस्ताव सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा पुगेर दलका उपनेता सुभाष चन्द्र नेमाङ र प्रमुख सचेतक गिरीसहितका नेताहरूसँग छलफल गरेका थिए। विषयगत र संयुक्त समिति छिटोभन्दा छिटो गठन गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। छलफल सघन रूपमा भए पनि निष्कर्ष केही निस्किएको छैन। ओलीको ब्रिफिङ प्रस्ताव गिरीले भने संसदीय समितिमै केन्द्रित भएर छलफल भएको तर समझदारी बन्न सकेन। संसदीय समिति गठन गर्न एमाले अडान लिइरहँदा प्रधानमन्त्री प्रचण्डले सो समिति गठन गर्न समय लाग्ने भएकाले जरुरी भएका विधेयक पास गरेर अगाडि बढ्नुपर्ने धारणा राखे। दर्शमानुभाव त्यसगरी भर्खरै मात्र प्राप्त समाचार अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीको यही वैशाख 11 गते दक्षिणी राज्य केरलामा हुने सार्वजनिक कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र आएपछि राज्यभर उच्च सतर्कता अपनाइएको छ। आगामी सोमबार प्रधानमन्त्री मोदीको कोची कार्यक्रममा आत्मघाती आक्रमण गर्ने धम्कीयुक्त पत्र भारतीय जनता पार्टी बिजेपीको प्रदेश कार्यालयलाई प्राप्त भएको अधिकारीहरूले बताएका छन्। पत्र प्रेषकको नाम र अन्य विवरण पनि त्यसमा भएकाले सुरक्षाकर्मीले निजलाई पहिचान गरिएको बताएका छन्। विपक्षीहरूले आफूलाई फसाउन आफ्नो नाम प्रयोग गरेका दावी गर्दै ती आरोपित व्यक्तिले आफूले कुनै पत्र नलेखेको दोहोऱ्याएका छन्। केन्द्रीय अनुसन्धान निकायका अधिकारीले अनुसन्धान जारी राखेका तथा थप विवरण खोजिरहेका छन्। बिजेपीका राज्य प्रमुख के सुरेन्द्रनले प्रधानमन्त्री मोदीका निर्धारित सबै कार्यक्रम हुने बताएका छन्। उनी सोमबार कोच्चीका कार्यक्रममा सहभागी भएर भोलिपल्ट तिरुवनन्तपुरमा वन्दे भारत एक्सप्रेसको उद्घाटन गर्ने र जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको राज्य प्रमुख सुरेन्द्रले जानकारी दिए। प्रधानमन्त्री मोदीको केरला भ्रमणले राज्यको विकासलाई गति दिनेछ। राज्यको जनतामा ठूलो उत्साह र अपेक्षा छ। भ्रमणबाट केरलाको राजनीति परिवर्तन प्रारम्भ हुनेछ। पार्टी राजनीतिभन्दा माथि केरलाको विषय विकास चाहनेहरू प्रधानमन्त्री मोदीका कार्यक्रममा सहभागी हुनेछन्। पत्रकारमाझ राज्य प्रमुख सुरेन्द्रनले बताएका छन्। यसैबीच प्रहरी अतिरिक्त महानिरीक्षकले सुरक्षा व्यवस्थाबारे उच्च निकायलाई लेखेको गोप्य पत्र सञ्चार माध्यमबाट सार्वजनिक भएकोमा सत्तारूढ दलका नेताहरूले चिन्ता व्यक्त गरेका छन्। केरला निवासी विदेशी राज्य मन्त्री एवं मुरलीधरले सुरक्षा निकायको गोप्य पत्र राज्य सार्वजनिक हुनलाई प्रहरीको गम्भीर त्रुटि भनेका छन्।
दर्शक महानुभाव त्यसगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी महाधिवेशनको तयारीमा लागेको बताएका छन्। जनकपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नेकपा यसका नेता खनालले त्यसकारण कुनै पार्टीसँग तत्काल एकता हुन नसक्ने बताएका हुन्। हामी महाधिवेशन गर्ने दिशामा अगाडि बढ्दैछौँ, अहिले कुनै पार्टीसँग एकीकरण गर्ने कुनै सम्भावना छैन। खनालले सञ्चारकर्मीसँग भने, तर साझा सवालमा मिलेर जाने सवालमा हाम्रो पार्टी तम तयार छ। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार आठौँ पटक विस्तार हुँदा पनि पूर्णता पाउन नसकेकोमा चिन्ता व्यक्त गरे। अब नौ पटकमा पूर्णता पाउला भन्ने अपेक्षा गरेका छौँ, हेरौँ अब आगामी दिनमा के हुन्छ।